हजुर दर्शन अनि नमस्ते ध्रुवको युट्युब च्यानलमा हजुरसँग हार्दिक स्वागत गर्न चाहन्छु। सानो भिडियो क्लिप देखाउन गइरहेको छु अल फाहिदी हिस्टोरिकल नेबरहुड, अति नै ऐतिहासिक परम्परा भनौँ, युएको परम्परा, पुरानो इतिहास झल्काउने खालको यो हिस्टोरिकल प्लेसहरू छन् होइन। के भन्थे सानो क्लिपमा हजुरहरूलाई देखाउन गइरहेको छु, जसमा यो भिडियोमा मुरुलीको धुन रहेको छ हाम्रो हिमाल कुमारको, मसँग घुम्दै हुनुहुन्छ हाम्रो लक्ष्मण भाइ। पक्कै पनि भिडियो हेरेर मनोरञ्जन लिनु, अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन च्यानल सब्सक्राइब गरेर बेल आइकनको नै नोटिफिकेसन एक्टिभ गर्नुहोला, धेरै धेरै धन्यवाद छ।